यसरी म्याप ठ्याक्क अन गरेपछि अब चाहिँ कहाँ जाने भन्दाखेरि अब प्रोजेक्टमा जाने अनि लेआउट म्यानेजर अनि यस्तो आउँछ है। अनि हामीले चाहिँ एउटा नयाँ लेआउट क्रिएट गर्नुपर्छ कि यहाँ क्रिएट गर्ने एम्प्टी लेआउट हैन क्रिएटमा क्लिक गरेपछि एउटा नयाँ लेआउट क्रिएट गर्ने टोपोग्राफिक म्याप भनेर राखेँ अनि ओके गरे। त्यो गर्दाखेरि यस्तो एउटा नयाँ बक्स एपियर हुन्छ। अब हामीले काम गर्ने चाहिँ यसमा हो। यो भनेको हाम्रो पेपर भयो प्रिन्टेबल फर्मेटको। अब यसमा चाहिँ त्यो अघि जुन म्यापमा गरेको थियौँ त्यो गर्छौँ। मैले हिजो पठाएको थिएँ नि त्यहाँ पनि त्यही अनुसार गरेको छ। अब यसमा चाहिँ ग्रिडहरू ल्याउनु पर्यो हैन। यिनीहरू यो लेजेन्डहरू यिनीहरू यही गर्न लाग्यो है अहिले हामीले। ल अब यसमा काम गर्ने हो हामीले है। जुन यो बनायौँ नि यही लेआउटबाटै गरे। अब यो म्याप हाम्रो बनेको छ यहाँ यो लेख्नु पर्यो। यहाँ यो ग्रिड लाइनहरू पनि आएको छ। हामीले सर्वेमा टोपोग्राफी म्याप बनाउँछ नि ग्रिडमै त गर्छौँ नि हैन। ग्रिडमा छ यहाँ ग्रिडमा अब लेखेको पनि छ नर्थ एरो चाहियो यिनीहरू चाहियो यो सबै बनाउँछौँ हामी। अझै अरूहरू कुरा पनि लेख्नुपर्छ यहाँ। त्यसको लागि चाहिँ अब पहिला चाहिँ कुन खालको पेपर हो त्यो पेपर छान्ने। त्यसको लागि चाहिँ यो जुन पेपर जस्तो छ नि यो स्क्रिनमा चाहिँ राइट क्लिक गर्नु अनि पेज प्रपर्टिजमा जान्छ। राइट क्लिक पेज प्रपर्टिज त्यो गरिसकेपछि यहाँ यो आयो नि आइटम प्रपर्टिजमा पेजको साइज ओरिएन्टेसन विथ हाइट भनेर अब कुनवाला पेजमा गर्ने हो त त्यो आउँछ। हामीले चाहिँ यो टोपोग्राफिक साइड A1 मा गरेको थियौँ क्यारे A1 पेपरमा गरेपछि पेपर पनि ल ठुलो यस्तो पेपर आयो। ल्यान्डस्केपमै गर्ने हो यो पेपरकै प्रपर्टी भयो विथ राइट भनेको। त्यही भएर अहिले सिक्नको लागि चाहिँ ए नटमै गरौँ है बरु। ए नटमै गरौँ A1 मा नटला नटेर पछि पेपर थप्नु परेको थियो कि हामीले गर्दा। अहिले ए नट नै गरौँ ए नट नै राख्नु सबैले। अब चाहिँ के गरौँ भने यो QGIS जस्तै छ नि यो पनि अलिअलि फरक। यहाँ लेआउट एडिट भ्यू आइटम्स एड आइटम्स यो एड आइटम्स मेनली युज गर्छौँ हामीले। यहाँ भएको कुराहरू एड गर्छौँ। ल अब चाहिँ यो एड आइटम्समा गएर एड म्यापमा क्लिक गर्नु त एड आइटम एड म्यापमा क्लिक गरेपछि अनि ठ्याक्क पेपरमा एउटा बोर्डर बनाइदिएपछि त्यो जुन अघि QGISमा त्यो म्याप बनाएको छ त्यो म्याप चाहिँ यहाँ आउँछ कि। ल ठ्याक्क अघि यो म्याप यो स्क्रिनभरि जे देखेको छ नि पुरै त्यो चाहिँ यो म्यापमा आउने भयो जस्ताको जस्तै यति आयो। अब यो हल्का जुम गरेपछि यता पनि जुम हुन्छ। यस्तो गरौँ है त। अहिले यहाँ धेरै कुराहरू भएर लोड हुन टाइम लाग्यो। सबलाई अहिले अनचेक गरिदिउँ बााउन्ड्री राखौँ अनि कन्ट्रोल राखिदिउँ। ल अहिलेलाई यो पनि हटाइदिन्छु म। अहिले यो चाहिँ राख्दिउँ म त कन्ट्रोल चाहिँ। ल यति राखेर यतिमा काम गरौँ मैले अनि छिटो लोड हुन्छ। ल अब यो आइटम प्रपर्टिजमा चाहिँ यस्तो यस्तो आयो होला है सबैको। मेन प्रपर्टिज लेयर एक्सटेन्ड भनेर आएको छैन भने चाहिँ यहाँ म्याप छ यो म्यापमा क्लिक गर्नु। अब यहाँ के आइटम राख्यो हामीले यसमा आउँछ क्या। अहिलेसम्म त यही म्यापमा त राखेको छौँ त्यही भएर म्यापमा क्लिक गर्नु अनि यिनीहरू आउँछ। अनि स्केलमा चेन्ज गरौँ। स्केल भनेको हामीले 1:500 मा गर्छौँ। त्यो स्केलमा 500 राखौँ। ल गयो म्याप अलि सानो बनाइदिउँ यतापट्टि लेख्नुपर्छ यतिको। ल स्केललाई 500 मेरो एकदम लोड हुन टाइम लाग्छ। म यिनीहरू पनि हटाइदिन्छु है। म बााउन्ड्री मात्रै राख्छु। यहाँ चाहिँ हामीले नट एरोहरू अनि यो अब ग्रुप मेम्बर्स कलेजको नामहरू लेख्नको लागि ठाउँ छोडेको यति। अब यसमा यही एड आइटम्समा जाने के छ हेर्दै जानु हैन। अनि अब हामीलाई के चाहिन्छ यहाँभरिमा सुरुमा नर्थ एरो राख्नु एड नर्थ एरो भनेर भेट्नुभयो होला। यो नर्थ एरोमा क्लिक गरेपछि यस्तो यो क्रस हेयर आयो यतापट्टि नर्थ एरो राख्नु एउटा। ल अब यसमा के चेन्ज गर्न मिल्छ यहाँ आउँछ हैन। कस्तो कस्तो खालको के गर्ने हो भनेर यहाँ छ नरु चेन्ज गर्नु हेर्नु है। अहिलेलाई यही नर्थ एरो यति राख्नु। नर्थ एरो यो बाहिर क्लिक गर्दा जान्छ। त्यसको लागि चाहिँ फेरि ल्याउनुको लागि यहाँ नर्थ एरोमा क्लिक गरेपछि त्यसको प्रपर्टी आउँछ। म्यापमा केही प्रपर्टी चेन्ज गर्नु छ भने यहाँ आइटम्सको म्यापमा गएर चेन्ज गर्न मिल्छ। अहिले अरूलाई चेन्ज नगरौँ।
अब ग्रिड राख्दिउँ न त यो म्यापमा यसको लागि चाहिँ ग्रिड भने त यो म्यापमा राख्ने हो नि त ग्रिड यहाँ बाहिर त हुँदैन यसको लागि चाहिँ यहाँ म्यापमा क्लिक गर्नु अनि त्यसपछि आइटम प्रपर्टिजमा म्यापको प्रपर्टिज आउँछ यसमा चाहिँ ग्रिड भन्ने छ होला कतै स्क्रोल गर्दै गरेर हेर्नु त यहाँ छ नि ग्रिड भनेर हेर्नुभयो यहाँ ग्रिड भन्नेमा जानु अब अहिले त ग्रिड छैन होइन अब हामीले चाहिँ ग्रिडलाई एड गर्नु पर्यो यो प्लसवाला छ नि एड अ न्यू ग्रिड त्यसमा क्लिक गर्नु ग्रिड 1 भनेर आयो है हाम्रो एउटा ग्रिड एड अ न्यू ग्रिडमा ग्रिड 1 भनेर आयो त्यसलाई मोडिफाई ग्रिडमा जाने गएपछि अनि यो ग्रिडको प्रपर्टिजहरू अब चेन्ज गर्न पाइन्छ अब अहिलेसम्म केही छैन इन्टरभल चेन्ज गरिदिउँ इन्टरभल कतिको इन्टरभल 50 को इन्टरभल हुन्छ कि अरे इन्टर गरेपछि ल ग्रिड आयो अब यहाँ अरूहरू पनि छ ग्रिड टाइप कसो राख्ने यही नै हो म्याप युनिट पनि म्यापकै अनुसार राख्ने हो फ्रेमहरू यो गरौँ अनि यहाँ साइडमा कोअर्डिनेट पनि लेखेको अन गरिदिउँ यसको लागि यहाँ ड्र कोअर्डिनेटमा अफ छ यसलाई अन गरिदिएपछि यहाँ कोअर्डिनेटहरू पनि आयो नि कोअर्डिनेट आयो अब डेसिमल पछि कति राख्ने भन्ने कसरी राख्ने भन्ने गर्न मिल्छ कतिमा राख्ने लेफ्टको यो अफ बटम यो सबै चेन्ज गर्न मिल्छ डिस्टेन्स कति कुन फन्टमा अब यहाँ हेर्दै जानु के छ अनि ड्र कोअर्डिनेट गरेपछि अब यो कोअर्डिनेटहरू पनि यहाँ आउने भयो लेफ्ट राइट अफ बटन कस्तो कस्तो हो त भनेर यिनीहरू चेन्ज गर्दा हुन्छ यिनीहरू हेर्नु के छ ए ल अहिले यति गरौँ यो हाम्रो ग्रिड पनि आयो यहाँ कोअर्डिनेटहरू पनि आयो त अब अरू के गर्ने त भने यसमा लेजेन्ड राखौँ यहाँ त्यसको लागि चाहिँ लेजेन्ड भनेर यहाँ एड आइटम्समा जाने अनि एड लेजेन्ड भन्ने होला यहाँ कतै एड लेजेन्ड यहाँ छ एड लेजेन्ड गएपछि फेरि यस्तै अनि ड्र्याग गर्नुपर्छ है माउसलाई क्लिक मात्र गरेर आउँदैन रहेछ यस्तो गरेर यो गरेपछि चाहिँ हाम्रो त्यो लेयरमा जुन छ नि त्यही आयो क्या अहिले यो अगाडि यो लेयरमा यो जे छ नि सबै त्यो सबै आउँछ लेजेन्ड गरेपछि चाहिँ यो ल आफै आयो यहाँ अब यहाँ चेन्ज पनि गर्न मिल्छ हामीले कसरी के चाहिन्छ भनेर अब जस्तै यहाँ ट्राभर्स रहेछ यसलाई ट्राभर्स लाइन गरिदिउँ यहाँ यो एड आइटम्समा गएर यो लेजेन्ड आइटम्समा चाहिँ अटो अपडेट रहेछ यो अटो अपडेटलाई टिक गरेको छ यसलाई हटाइदिउँ त्यसपछि यसलाई एडिट गर्न मिल्छ अटो अपडेट भने चाहिँ अब उता नयाँ लेयर थप्ने बित्तिकै यहाँ चेन्ज हुन्थ्यो अब चाहिँ हामीले आफैले एडिट गर्नको लागि यो ट्राभर्स त हामीले देखाएकै छैन माइनर ट्राभर्स मात्रै देखाएको छौँ हामीले यो ट्राभर्सलाई अहिले हटाइदिउँ त्यसको लागि यो ट्राभर्समा क्लिक गर्नु अनि यहाँ तल माइनस चाहिन्छ नि रिमुभ सेलेक्टेड आइटम्स भनेर त्यो क्लिक गरिदिउँ त्यो गरेपछि ट्राभर्स हट्यो बाउन्ड्री भनेर यसलाई बाउन्ड्री लाइन बाउन्ड्री ठिकै छ जिपी भनेर ग्राउन्ड पोइन्ट भनेर लेखौँ न त्यसको लागि यसमा डबल क्लिक गरेपछि एडिट गर्न मिल्छ ग्राउन्ड पोइन्ट भनेर लेखेँ यो गरेपछि आफै यहाँ चेन्ज भइसक्यो ब्याक अनि रोड पोलिगनलाई अब रोड मात्र राख्दिउँ ल रोड भनेर पनि चेन्ज गरेँ अब यो कन्ट्रोललाई स्मुथ कन्ट्रोल राख्नु परेन कन्ट्रोल मात्र राख्यो अनि इन्डेक्स कन्ट्रोल पनि होला तपाईँहरूको त त्यो पनि राख्दिनँ यो रोड बिल्डिङ भनेर चाहिँ मैले देखाइनँ यसमा चाहिँ यो पोइन्ट चाहिएन पोलिगन नै चाहियो पोलिगन बनाउनु भएको छ भने यसलाई क्रस गरेर यो हेर्नु है सानो सानो छ यो छुट्टेला हो यहाँ प्लस भन्ने छ यसमा एड लेयर गर्ने यो रिमुभ लेयर गर्ने जस्तै यो बिल्डिङको पनि मैले क्लिक गरेर यो माइनस छ यसमा गएर रिमुभ गरेँ है इन्डेक्स कन्ट्रोल भन्ने यो त बनाएको छैन यसलाई यही होस् अनि माइनर ट्राभर्स भयो ट्रीहरू डिटेलिङ पोइन्ट अब यो त ग्राउन्ड पोइन्ट भएपछि डिटेलिङ पनि चाहिएन यो पनि हटाइदिएँ मैले माइनर स्टेसन र मेजर स्टेसन
स्टेसन यसलाई मेजर स्टेसन हो ल यसलाई यति राख्दिउँ तपाईहरुको त एक्स्ट्रा अरूहरु पनि छ होला है बिल्डिङहरु तिनीहरु पनि चेन्ज गर्नु यसलाई चाहिँ मैले यति गरे अरु यहाँ अरूहरु पनि छ चेन्ज गर्न धेरै कुराहरु छ है हेर्दै गर्नु कसरी राम्रो हुन्छ त्यही अनुसार गर्नु ल यो लेजेन्ड पनि भयो अब अरु के गर्ने होला अलि ठुलो बनाउन ठुलो त भएन यत्रै होला यतिर छ अहिलेलाई यस्तै होस् ठुलो पेपर हुन्छ नि त इनर त पछि प्रिन्ट गर्दा ठिकै देखिन्छ अब अर्को के गरौँ भने यहाँ चाहिँ हाम्रो यो मेजर र माइनर स्टेसनको डेटा पनि राख्दिउँ एट्रिब्युट जुन हाम्रो एट्रिब्युट टेबल्स थियो नि त्यो पनि राखौँ त्यसको लागि पनि अब एड आइटम्स अनि अरु का यहाँ एड एट्रिब्युट टेबल भन्ने छ त्यसमा क्लिक गर्नु अनि यो यतातिर राख्ने होला यहाँ गरेपछि यस्तो के आयो यो अर्कै आयो यहाँ छ नि प्रपर्टिजमा गएर अनि लेयर कुन लेयरको राख्ने त हेरी मेजर स्टेसनको राख्ने मेजर स्टेसनको गरिसकेपछि आयो नर्थिङ र इस्टिङ थियो त्यसको एलिभेसनहरु थिएन हाम्रो यति गर्दा ठिकै छ ल CP1 देखि M13 सम्म आयो अब माइनरको पनि यसरी नै राख्दिउँ ठुलो बनाउनु ठिकै छ अहिले यो गरौँ साइज थोरै बढाइदिन्छु म हेडिङको मात्र बढ्यो यो त अब माइनरको पनि त्यस्तै गरेर राख्नु यहाँ जाने रे एड आइटम्सको एड एट्रिब्युट टेबल्स यहाँ गएर बाउन्ड्रीमा नगइकिन माइनर आवर्स होइन माइनर स्टेसन होला माइनर मात्र रहेछ यहाँ गएपछि माइनर 1 र माइनर 2 दुईटा माइनर विन पनि आयो यसमा पनि अरूहरु चेन्ज गर्न मिल्छ है ठुलो पनि बनाउन मिल्थ्यो यता खोज्नु यतितिर भेट्नुहुन्छ साइज पनि ठुलो अलिकति भयो कन्टेन्टको पनि साइज बढाइदिन्छु साइज भेट्नु भयो नि है यतितिर छ त्यो अनुसार चेन्ज गर्नु यसको साइज बढा यसको पनि साइज त्यसरी नै बढाउन मिल्छ कता रहेछ भन्दाखेरि अब एट्रिब्युट टेबलको लागि अब माइनर वाला रहेछ यो भनेको मेजर वाला छ नि यतितिर छ यो हेडिङको लागि कन्टेन्टको लागि यहाँ जाने यहाँ गरेर लाइट प्रिन्टी बनाइदिएँ मैले ल अब के गरौँ भने यहाँ पनि एउटा लेख्दिउँ टोपोग्राफिक म्याप अफ करिपाटी भनेर हेडिङ हुन्छ नि यो स्केल पनि लेख्न माइक छ अनि यसमा पनि एड गर्नु सबैमा एड आइटम्स जे छ यही एड आइटम्समा जानु हेर्दै जानु यहाँ धेरै कुराहरु छ एड लेभल हैन एड लेभलमा गएपछि अब अहिलेको चाहिँ एड लेभलमा नि फेरि यसरी नै यहाँ गर्ने यो गरिसकेपछि यहाँ यो आयो होला मेन प्रपर्टिज भन्नेमा यहाँ गएर चेन्ज गर्दिउँ करिपाटी के लेख्थ्यो एनी बिल्डिङ लेख्थ्यो के लेख्थ्यो एकदम सानो आयो अब यसलाई फन्टलाई बढाइदिउँ न साइज 50 60 नै राख्दिउँ ल
स्केल पनि यसकै मुनि राख्दै अरे अनि त्यस्तै एड लेभल चाहिँ यसको माथि पनि एड लेभल गरेर लेख्ने क्या अहिले यहाँ जसरी लेख्यौँ नि त्यसरी नै ट्राई गर्नु त यो भइसकेकोहरूले फेरि एड आइटम्समा गएर एड लेभल गर्नु अनि त्यसपछि ठ्याक्क कर्सरलाई यहाँ ड्र्याग गरेर अनि यसको माथि चाहिँ स्टेसन मेजर स्टेसन्स भनेर लेख्नु ल अब यता यो स्टेसनहरू पनि राख्छु है त म यहाँ जाने मेजर स्टेसन्स तल माइनर त्यो गर्नको लागि म चाहिँ यसलाई कपी गरेर पेस्ट गरिदिन्छु हुन्छ कि ल पेस्ट गरेँ अब यसमा चेन्ज गरिदिउँ फेरि ल माइनर स्टेसन्स भनेर पनि आयो अब अरू पनि लेखौँ न यहाँ के लेख्नुपर्छ फेरि पेस्ट गरिदिउँ कपी पेस्ट गर्दा सजिलो होला एउटामा जानुभन्दा ग्रुप मेम्बर्स ल ल भयो यो गर्न फ्रेमिङ पनि गरिदिउँ न यसलाई फ्रेम पनि भयो फ्रेम पनि कस्तो फ्रेम यसलाई पनि चेन्ज गर्न मिल्छ होला है थिकनेसहरू यहाँ थप्ने भने स्केल बार पनि यहाँ राख्नु पर्यो नि त्यो स्केल बार पनि छ होला यहाँ एड म्याप अनि एड स्केल बार गरेर यहाँ स्केल पनि राखिदिउँ स्केल पनि कस्तो राख्ने हो डबल बक्स सबै चेन्ज गर्न मिल्छ यताउता हेर्नु ल स्केल पनि राख्यौँ अनि यहाँ पनि लेजेन्ड भनेर लेख्नुपर्ने छ यहाँ पनि लेजेन्ड भनेर राखिदिनु अनि यसको पनि बााउन्ड्री बनाइदिनु अहिलेलाई यो म्यापको अरू कुराहरू पनि राख्नु खाली भयो म्याप जिपी रोड कन्ट्रोल ट्री यो राखौँ यति हो नि चाहिने अनि हामीले मेजर टावर सुन बनाएको थियौँ नि ठुलो त्यो चाहिँ फेरि अर्को स्केलमा छुट्टै बनाउनु पर्छ क्या ल आयो म्याप ल मेरो चाहिँ टेन्टेटिभ यस्तो बन्यो ल अब यो भइसकेपछि चाहिँ यसलाई सेभ गर्नु पर्यो होइन त्यसको लागि चाहिँ लेआउटमा जाने अनि लेआउटमा गइसकेपछि सेभ एज पिडिएफ एक्सपोर्ट एज पिडिएफ गरिदिनु त्यो गरेर चाहिँ ठ्याक्क पिडिएफ फर्मेटमा सेभ हुन्छ ल अहिले चाहिँ यति गरौँ अलिक साइज चाहिँ ठुलो हुन्छ जस्तै यो कता राख्छु भने म चाहिँ टोपोग्राफिक म्याप गरेर सेभ गरेपछि अब यिनीहरू यो ठिकै हुन्छ यसलाई सेभ गरिदिउँ यत्तिकै यहाँ के भनेको छ अलवेज एक्सपोर्ट एज भेक्टर यिनीहरू परेन सेभ गरिदिने अलिक टाइम लाग्छ सेभ हुन ठुलो हो नि त इनटमा बनाएको छ अनि ल सेभ भयो हेरौँ है त सेभ भएको छैन तपाईँहरूले नि हेर्नु कता सेभ गरेको थियो भेटेला ल हाम्रो म्याप चाहिँ यस्तो बन्यो